एजर बाट तपाईलाई फेरि पनि स्वागत आजको लेसनमा र आजको लेसन परेको छ रिमाइन्डर थ्योरम विथ इक्जाम्पल हामीले पर्ने रिमाइन्डर थ्योरम अनि एक्जामपल सँग हामी आज सिक्ने सिक्नेछौँ पोलिनिमियल च्याप्टरमा रिमाइन्डर थ्योरम हुन्छ एउटा अर्को फ्याक्टर थ्योरम हुन्छ र हामी रिमाइन्डर थियोरियम मात्रै हामी सिक्ने सिक्नेछौँ र इक्जाम्पलसँग यो म तपाईँलाई र रिमाइन्डर थियोरियममा इक्जाम्पलमा जानुभन्दा अगाडि एउटा डेफिनेसन म तपाईँको लागि लेखिदिन चाहन्छु रिमाइन्डर थियोरियम पोलिनेमेलको विषयमा मैले गएको भिडियोमा सबै बुझाइसकेको छु पोलिनेमेललाई चाहिँ फङ्सन पिएक्समा हामीले एक्स फङ्सन एक्समा हामीले एक्सप्रेस गर्छ फङ्सन एक्स फङ्सन वाइमा र डेफिनेसन लेख्दै गर्दा तपाईँले बुझ्नुहुन्छ इफ पिएक्स बी पोलिनो Mill, polynomial with degree more than one or equal to one. is divided by divided by linear polynomial linear polynomial s minus a, a. then okay. remainder is, then remainder e. near mm, value of polynomial. ए यो एउटा डेफिनेसन भए तपाईँले याद गर्नुहोस् र डेफिनेसन मात्रै लेख्दाखेरि तपाईँले सबै बुझिहाल्छ भन्ने कुरा होइन यसलाई म अलिकति इक्जाम्पलहरूबाट म तपाईँलाई बुझाउने कोसिस गरिराखेको छु रिमाइन्डर थियोमा पोलोमेल पिएक्स पोलेनिमल पिएक्स भनेको चाहिँ एउटा पोलिनेमेल म तपाईँको अगाडि लिएर आएको छु एक्स पोलिनेमेल हामीसित छ देन पिएक्स भेनाले यो कुनै पनि एउटा पोलिनेमेल यसलाई चाहिँ हामीले पिएक्स भनेर एक्सप्रेस गर्छ यसको डिग्री भनेको चाहिँ सबैभन्दा हाइएस्ट पावर जसको छ त्यसलाई डिग्री यो चाहिँ पोलिनेमेल विथ डिग्री टू हो पोलिनेमेल विथ डिग्री वान पोलिनेमेल विथ डिग्री थ्री यस्तो हुन्छ र इफ पिएक्स बी अफ पोलिनेमेल विथ डिग्री मोर देन वान अर इक्वल टु वान इज डिभाइडेड बाई लिनियर पोलिनेमेल यसलाई चाहिँ लिनियर पोलिनिमेल भन्छ भनेको चाहिँ यस्तो खालको पोलिनिमेल यो चाहिँ यो पोलिनिमेल डिग्री वानभन्दा बेसीको डिग्री हो यो किनभने टु हो अब डिग्री वानको पनि पोलिनिमेल हुनसक्छ जब लिनियर पोलिनिमेलले डिभाइड गर्छ नि त्यसको रिमाइन्डर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिभाइड गर्दा रिमाइन्डर आउँछ रिमाइन्डर आउँछ आउँछ त्यो रिमाइन्डर चाहिँ के हो भन्दाखेरि चाहिँ ए को भ्यालु चाहिँ यो चाहिँ रिमाइन्डर हो भन्न चाहेको अब यसलाई यो पोलिनिमेल हैन पोलिनिमेल व्हेन डिवाइडेड बाइ 3 डिवाइडेड बाइ लिनेर पोलिनिमेल एस प्लस थ्री यहाँनिर पिएक्स भनेको चाहिँ यो हो यहाँ पिएक्सलाई जब एक्स माइनस एले जब डिभाइड हुँदाखेरि चाहिँ त्यसको रिमाइन्डर के हुन्छ त भन्दाखेरि चाहिँ भ्यालु अफ पिए हुन्छ भन्न खोजेको है र अब यहाँनिर यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब यहाँनिर सबै गरेर गर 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 म देखाउँदैछु जब एउटा पोलिनेमेल हो है जब हामीले यसलाई लिनियर पोलिनेमेलले डिभाइड गर्दैछौँ हामी होइन लिनियर पोलिनेमेलै हामीले डिभाइड गर्दैछौँ लिनियर पोलिनिमनमा हाम्रो के छ भने चाहिँ एक्स प्लस थ्री छ अब देन रिमाइन्डर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ रिमाइन्डर रिमाइन्डर अब तपाईँलाई म देखिदिन्छु पिए पिए भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रोमा ए चाहिँ ए चाहिँ केलाई भन्छ भन्दाखेरि चाहिँ एक्स माइनस ए छ एक्स प्लस ए पनि हुनसक्छ होइन अनि यहाँनिर हामी देख्छौँ एच प्लस थ्री छ जब हामी यसलाई यहाँ लगाउँछ एक्स माइनस थ्री हुन्छ यदि यहाँ एक्स माइनस थ्री भएको भएदेखि यहाँ एक्स प्लस थ्री हुन्थ्यो यति नै हो यो चाहिँ रिमाइन्डर हो अब यसलाई चाहिँ हामीले फुल एक्सप्रेसनमा हामी कसरी लेख्छौँ भन्दाखेरि चाहिँ यहीँबाट थाहा पाइहाल्छ यो चाहिँ एक्सको प्लेसमा यहाँनिर एक्सको प्लेसमा माइनस थ्री आउँदैछ भनेदेखि अब एभ्री एक्सको प्लेसमा चाहिँ माइनस थ्री आउँछ यो चाहिँ हाम्रो रिमाइन्डर हो रिमाइन्डर रिमाइन्डर यो कसरी भयो भन्दा अब तपाईँले देख्दै हुनुहुनेछ थ्री एक्स स्क्वायर प्लस 11 इन्टु एक्स एक्स एन्ड प्लस टेन यो भ्यालु चाहिँ रिमाइन्डर हो यो नाइन हुन्छ किनभने पोजिटिभमा यसको लागि चाहिँ प्लस नाइन हुन्छ थ्री इन्टु नाइन ट्वेन्टी सेभेन प्लस ट्वेन्टी सेभेन यो प्लस इन्टु माइनस माइनस इलेभेन थ्री छ थर्टी थ्री अर्को छ प्लस टेन अब तपाईँले यहाँनिर देख्नुहुन्छ थर्टी थ्री माइनस ट्वेन्टी सेभेन अथवा तपाईँले थर्टी सेभेन भयो ट्वेन्टी सेभेन प्लस टेन गरेर अनि माइनस थर्टी थ्री सेभेन माइनस थ्री फोर थ्री माइनस थ्री जिरो रिमाइन्डर फोर आयो यो रिमाइन्डर थियो रेम यहाँ भन्न खोजेको चाहिँ यो भन्न खोजेको जब यो जब यो जुन चाहिँ पोलिनिमेल छ चा, सर्टकटमा यो देखाउँछ यसलाई चाहिँ जब एउटा लिनियर पोलिनिमेलले जब डिभाइड गरिन्छ नि अनि यसलाई चाहिँ चा रिमाइन्डर भनिन्छ चा, अनि यो सल्भ गर्नको लागि चाहिँ यहाँनिर हुन्छ यसको एक्सप्रेसन सबै यहाँ हुन्छ अनि प्लस थ्री भएकोलाई माइनस थ्री हुन्छ यो भन्न खोजेको चाहिँ यो जब पिएसलाई एक्स माइनस एले डिभाइड हुँदाखेरि चाहिँ यही ए चाहिँ यहाँ जान्छ प्लस भएर जान्छ त्यो चाहिँ यहाँ देखाएको हो पीमा एक्स थियो अहिले ए आए होइन त्यो चाहिँ के हो यसले डिभाइड गरेर देखाएको अन्त यो आफै रिमाइन्डर हुन्छ भन्न खोजेको यो चाहिँ रिमाइन्डर थियो रेम र कतिको विश्वास लाग्छ लाग्दैन त विश्वास त हामी गर्नुपर्छ तर पनि तपाईँलाई बुझाउनको लागि एउटा कन्भिन्सको लागि हामी कन्भिन्स हुन सकौँ भनेर चाहिँ म तपाईँलाई देखाउँदैछु देखु। र यस विषय लिएर धेरै धेरै भिडियो लिएर तपाईँकोमा आउनेछु र आज चाहिँ हामीले एउटा सानो इक्जाम्पलबाट हामी बुझ्नेछौँ यसलाई यो लिनियर पोलिनिमेल यो क्वाडेडिक पोलिनिमेल हो लिनियर पोलिनिमेलले डिभाइड गर्दाखेरि रिमाइन्डर यति नै आउने हामी त्यो रिमाइन्डरमा डिभाइड पनि हामी गरेर हेर्नेछ तपाईँ आज यो पोलिने मेललाई एउटा पोलिने मेल अर्को पोलिने मेलले डिभाइड गर्न सकिन्छ भन्ने कुरामा तपाईँ आज फर्स्टचोटि हुनुहुन्छ तपाईँलाई डिभाइड गर्नु आउँदैन भने आज यहाँबाट तपाईँले डिभाइड गर्न पनि सिक्नुहुनेछ र साथै थियो पनि तपाईँले सँगसँगै सिक्दै जानुहुनेछ सबैभन्दा पहिला यो लिने र हो अनि डिग्री चाहिँ हामीले यो एक्सबाट चाल पाउँछ चा, यो दिस इज द पोलिनेमेल भयो डिग्री वान यो डिभिजरबाट डिभिडेन्डबाट डिग्री टू हो किनभने सबैभन्दा यो छ यो क्वारिक पोलिनिमेल हो त्यसले गर्दा हाइएस्ट डिग्री टर्म्स चाहिँ हामीले छान्नुपर्छ यो सजिलोको लागि यो तपाईँले जहिले यसै गर्नुहोस् अलिकति रफमा तपाईँ जान सक्नुहुन्छ डिग्री पोलिनिमेल यो डिभिजरको डिभिडेन्टको एक्स छ आइएस होइन तपाईँले अब यसलाई डिभाइड गरेर हेर्नुहोस् एउटा एक्सले अर्को एक्स काटिन्छ तपाईँले यसमा पनि डिभाइड गर्नु आउँदैन भने यस्तो प्रकारले पनि लेख्न सक्नुहुन्छ लेख्न सक्नुहुनेछ थ्री इन्टु एक्स इन्टु एक्स एक्स स्क्वायर भनेको एक्स इन्टु एक्स डिभिजनमा एउटा एक्स छ एउटा एक्सले अर्को एउटै एक्स काटिन्छ गर्दा बाँचे थ्री इन्टु एक्स थ्री एक्स बाँचे यो थ्री एक्स चाहिँ यहाँ कति आउँछ भन्ने कुरालाई जान्नको लागि यहाँ थ्री एक्स आएँ जब यो आउँछ नि अब यसले तपाईँले के गर्नु पऱ्यो यो चाहिँ एउटा मोनोमेल हो यसले योसँग मल्टिप्लाई गर्नुपऱ्यो मल्टिप्लाई गरेर टर्म्स मिलाएर लाइक टर्म मिलाएर म्याच गरेर कलममा लेख्नु पऱ्यो अब हेर्नुहोस् थ्री एक्सले एक्सलाई मल्टिप्लाई गर्दा थ्री एक्स स्क्वायर हुन्छ यसलाई हामी थ्री एक्स स्क्वायर यहाँ लेख्छौँ यो चाहिँ योसँग मल्टिप्लाई गरेको एन्सर हो यसलाई हामी यहाँ लेख्न सक्दैनौँ यहाँ लेख्न सक्दैनौँ खालि यहाँ लेख्छौँ किनभने चाहिँ लाइक like टर्म हामीले म्याच गरेर लेख्नुपर्छ यसले यसलाई मल्टिप्लाई गरेको यो भयो अब यसलाई पनि मल्टिप्लाई गर्नुपर्छ थ्री एक्स इन्टु थ्री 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 जार नाइन नाइन एक्स नाइन एक्स भयो अनि साइन पनि मल्टिप्लाई गर्दा प्लस इन्टु प्लस प्लस यहाँको विषयमा मल्टिप्लाईको विषयमा फेरि म एकचोटि भन्छु तपाईँलाई कन्फ्युजन हुन्छ होला यहाँ यदि ट्राइनोमियल पनि हुनुसक्छ सबै टर्म्सलाई बराबरी यही एउटैले पालैसित पालैसित मल्टिप्लाई गर्न पर्छ गर्दाखेरि मैले भनेअनुसार यहाँ दुवै भोटालाई मल्टिप्लाई भइसकेको छ जब मल्टिप्लाई भइसक्छ क्लोज गर्नुहोस् बार लगाएर अनि साइन चेन्ज गर्नुहोस् मैले यहाँ माइनस लगाएँ किनभने प्लस थियो एक्जिस्टिङमा प्लस थियो माइनस लगाएँ यहाँ पनि प्लस थियो माइनस लगाएँ अगर यहाँ माइनस हुनुहुन्थ्यो मैले प्लस लगाउनु पर्थ्यो यसको मतलब चेन्ज अफ साइन साइन हामीले चेन्ज गर्नै पर्छ गर्नै पर्छ किन गर्नुपर्छ भने यो म्याचिङ साइन फर्स्टको चाहिँ क्यान्सल हुनैपर्छ यो क्यान्सल भयो किनभने सफ्ट एक्सन भयो जिरो आयो हामीले जिरो लेख्न पनि पर्दैन नलेख्दा पनि हुन्छ यो लाइक टर्म भयो त्यसले गर्दा हामी घटाउन सक्छौँ यहाँबाट होइन टु एक्स आउने रहेछ साइन आउँछ प्लस टु एक्स नलेख्दा पनि हुन्छ र यो टेन चाहिँ तल झऱ्यो अब हाम्रो अघिको डिभिडेन्ड यो थियो अब न्यु डिभिडेन्ड यो भयो र जसरी हामीले यसलाई अघि यो प्रकारले मेथड लगायौँ त्यसरी नै यसलाई पनि यही मेथड हामी लगाउँछौँ यो डिग्री पावर टु एक्स हो टु एक्स हो डिभिजरबाट चाहिँ जहिले पनि हाम्रो एक्स छ एक्सै लिन्छौँ सधैँ गर्दा एक्सएक्स काट्थ्यो टु बाँचे यो टुले के गर्छ हामी लेख्छौँ अघिको पालिको यो अहिलेको पालिको यो हो यसले के गर्नु पऱ्यो यसको काम जे थियो यसको पनि काम त्यही हुन्छ अझै अर्को पनि आयो त्यसको पनि काम त्यही हुन्छ जबसम्म सकिँदैन त्यो गइबस्छ र अहिलेलाई टु आयो है यसले पनि मल्टिप्लाई गर्नु पऱ्यो टु इन्टु एक्स टु एक्स टु इन्टु थ्री सिक्स आयो प्लस इन्टु प्लस प्लस अब के गर्नु पऱ्यो साइन चेन्ज गर्नुपऱ्यो होइन प्लस छ माइनस यसको प्लस छ माइनस अब के भयो यो क्यान्सल भयो टेन माइनस सिक्स फोर आयो यहाँनिर पनि तपाईँले देख्नुहुँदैछ रिमाइन्डर पिएक्स इक्वल्स टु यो पनि रिमाइन्डर हो अथवा यसलाई आर एक्स इक्वल्स टु माइनस सरी प्लस थ्री प्लस फोर यहाँ आई रह रहा यहाँ बड़े मैं के भन खोजी रखे भाग फर्स्ट ले ले में लेखक डेफिनेसन ल्लि करना खोजे ये ये स्टेटमेंट स्टेटमेंट जो स्टेटमेंट रो स्टेटमेंट एवटे हो तीनवट एवे हो तो तीनवट स्टेटमेंटले एवे क्रो बताओ को एटा पोलिनेमल पोलिने मेल्ला अर्को लिनियर पोलिने डिभाइड गर्दाखेरि रिमाइन्डर चाहिँ पोलिनिमेल ए हुन्छ भनेर चाहिँ भन्न चाहेको यो ए चाहिँ कुनै पनि एउटा नम्बर एउटा रियल भ्यालु नम्बर हो रियल भ्यालु नम्बर हो भनेपछि यसलाई साँच्चिकै देखाउनु पर्दाखेरि चाहिँ यो, यो पर एउटा पोलिनिमेल हो यो पोलिनेमेल वान डिग्री पावर यसको वानभन्दा ठुलो छ वान बराबरी कम हुनसक्छ र यसलाई है यो चाहिँ यसको फेस भनौँ यसलाई यसलाई चाहिँ जब एस प्लस ए यहाँ चाहिँ ए को प्लेसमा थ्री आएको छ होइन एस प्लस ए ले डिभाइड गर्दाखेरि रिमाइन्डर हुन्छ पी अन्त एक्सको प्लेसमा माइनस थ्री पिए है तपाईँले यसलाई ए भन्नुहुँदैछ नि पिए र यसलाई चाहिँ यहाँ प्लस थ्री हुँदा यहाँ माइनस थ्री कसरी भयो भन्दाखेरि चाहिँ यो एउटा यसको जिरो हामीले निकाल्न सक्यौँ भने यसलाई हामीले यसरी लेख्छौँ यो चाहिँ एउटा जिरो जिरो भनिन्छ किनभने जिरोसँग कम्पेयरमा आउँछ अब एक्सको भ्यालु निकाल्दा को भ्यालु निकाल्दा थ्री राइट ह्यान्ड साइडमा जान्छ माइनस थ्री भएर जान्छ प्लस जिरो हुन्छ जिरोसँग जोडे जतिको त्यति नै आउने न त एक्सको भ्यालु छ माइनस थ्री त्यसै कारणले गर्दा यो एक्सको प्लेसमा माइनस थ्री हामीले युज गर्न पाउँछ त्यही कारणले गर्दा यो एक्सको प्लेसमा माइनस थ्री प्रयोग गरेको छ अब यो एक्सको प्लेसमा माइनस थ्री प्रयोग गर्नु हो भने सबैमा माइनस थ्री प्रयोग गरेको छ अनि रिमाइन्डर यही हो भनिसकेपछि यसको भ्यालु यही हो रिमाइन्डर हेर्नुहोस् फोर डिभाइड पनि गरेर हामीले हेऱ्यौँ रिमाइन्डर फोरै आयो र आज तपाईँले डिभाइड पनि गर्न सिक्नुभयो र रिमाइन्डर थियोरिम पनि तपाईँले बुझ्नुभयो होइन रिमाइन्डर थियोरियम केलाई भन्छ भनेर र हामीले सिक्नुपर्ने अझै धेरै छ तपाईँले प्रतीक्षा जस्तै गर्नुहोला यस च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला ताकि त्यो भिडियो आउने भिडियो तपाईँकोमा आइपुग्योस्